Hello everyone, welcome to our channel. आजको यो भिडियोको टाइटल हेरेर तपाईहरुलाई थाहा भइसक्यो होला आजको भिडियो के हो भनेर है। तर आजको भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईहरु सबैजनालाई थ्यांक यू सो मच भन्न चाहन्छु है। तपाईहरुले जुन चाहिँ हाम्रो फर्स्ट भ्लग थियो, फर्स्ट भिडियो थियो, त्यसलाई तपाईहरुले एकदमै धेरै धेरै माया गरिदिनु भयो है। र जति जनाले पनि लाइक शेयर अनि सब्स्क्राइब गर्नुभएको छ तपाईहरुलाई थ्यांक यू सो मच है। र आउने दिनहरुमा पनि तपाईहरुले हाम्रो यस च्यानललाई धेरै धेरै माया गरिदिनुहुन्छ अनि सपोर्ट गरिदिनुहुन्छ भनेर मलाई एकदम ठुलो आशा छ है। र आउनुहोस् त हाम्रो आजको भिडियो सुरु गरौँ। विदाउट एनी फर्दर डु, लेट्स स्टार्ट द भिडियो। हाम्रो बेबी काइरो चाहिँ अलरेडी 6 मन्थ्स ओल्ड है। र हामीले उसलाई चाहिँ के अरे अब सलिड फुडहरू इन्ट्रोड्युस गरिसकेको छ हैन। र त्यसै कारण चाहिँ हामीले उसलाई फिड गर्नु लागि सजिलो होस् भनेर फर्स्ट क्राईबाट उसलाई चेयर एन्ड टेबल हुन्छ नि फर फिडिङ त्यो अर्डर गरेको छु है। अन्त त्यो चाहिँ कस्तो टाइपमा आयो है, कस्तो छ त्यो अनबक्सिङ चाहिँ म तपाईहरुसँग शेयर गर्न चाहन्छु है। सो enjoy the video. So this is from Firstcry. Tiffy and Toffee भन्ने brand हो है। So let's see how is the material, how is the item. So let's explore. comfortable होस्, बेबीलाई पनि comfortable होस् भनेर चाहिँ यो मगाएको है।
फाइनली काइरोको फिडिङ चेयर चाहिँ एसेम्बल भइसक्यो। अब म तपाईहरुलाई फिडिङ चेयरको फुल डिस्क्रिप्सन देखाउँछु। हेर्नुस् है, पहिला अलिकति चिया खाइहाल्छु ल। फाइनली काइरोको चेयर चाहिँ फुल्ली असेम्बल हुँदाखेरि यसो देख्दो रहेछ है। इट लुक्स नाइस। कलर पनि मन पर्यो। आई होप तपाईहरुलाई पनि कलर मन पर्यो होला हैन। अन्त तपाईहरुलाई यो चेयर मन पर्यो मन पर्दैन प्लिज कमेन्ट डाउन बिलो है। त्यसको बिल्ड क्वालिटी पनि राम्रो छ। यसको सेफ्टीको लागि यसमा बेल्ट पनि दिएको छ है। एन्ड द ब्रान्ड इज टिफी एन्ड टफी। हामीले चाहिँ यो अन्त यहाँनिर स्टोरेज पनि छ। बेबीले यहाँ खुट्टा पनि राख्न सक्छ हो। इट्स नाइस। हामीलाई त मन पर्यो। आई होप तपाईहरुलाई पनि मन पर्छ होला है। एन्ड देन यस अरू देखियो कलर लुक्स भेरी गुड है। अन्तखेरि यो सफा गर्नु पनि एकदम अब नानीहरूले खाँदाखेरि मैला गर्छ हैन। त्यो सफा गर्नुको लागि पनि एकदम यो इट्स भेरी इजी। यसलाई निकाल्यो एन्ड देन यसलाई सफा गर्यो एन्ड फेरि यसलाई यहाँनिर हालिदियो है। या द्याट्स इट। इट्स नाइस। हामीलाई त मन पर्यो। आई होप तपाईहरुलाई पनि मन पर्छ होला भनेर। भेरी सुन काइरोलाई फिड गर्दै गरेको चाहिँ भिडियो तपाईहरुलाई लिएर आउँछु यो चेयरमा है। स्पेशली यो चेयरमा। सो तपाईहरुले हेर्न सक्नुहुन्छ काइरोलाई कतिको कम्फर्टेबल भयो, काइरोलाई मन पर्छ मन पर्दैन हैन यो चेयरमा बसेर खानु उसलाई। सो त्यतिन्जेलसम्मको लागि चाहिँ तपाईहरु सबैजनालाई बाइ भन्न चाहन्छु। एन्ड देन फाइनली वी हेभ कम टु द एन्ड अफ दिस भिडियो। र यो भिडियो एन्ड गर्नुभन्दा अगाडि चाहिँ काइरोको मामालाई काइरोको तर्फबाट वी वान्ट टु थ्याङ्क रास्ती दादा एन्ड रिचा दी फर सच अ ब्युटिफुल गिफ्ट है। थ्याङ्क यू सो मच। एन्ड तपाईहरु जतिजनाले पनि यो भिडियो हेरिरहनु भएको छ है, जहाँबाट पनि भिडियो हेरिरहनु भएको छ तपाईहरुलाई पनि थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। एन्डमा प्लिज फेरि पनि तपाईहरुले हाम्रो यो च्यानललाई माया गरिदिनुहोस् है। प्लिज लाइक शेयर अनि सब्सक्राइब गरिदिनुहोस् है। अन्त साइडमा बेल आइकन पनि दबाइदिनुहोस् सो द्याट तपाईहरुलाई यदि हाम्रो भिडियोजहरुको नोटिफिकेसन फर्स्टमा आओस् हैन। थ्याङ्क यू सो मच। किप वाचिङ। लभ फ्रम काइरो।